मान्छे नीच र उच्च हुन्न कहिल्यै, मान्छे त मान्छे न हो। मान्छे छुत अछुत हुन्न कहिल्यै, मान्छे त मान्छे न हो। मान्छे जात र भातको भवरमा फस्दै गयो के गरी, मान्छे नस्ल र रङ्गको कहरमा खस्दै गयो के गरी। मान्छे मानवता बिना जहर हो, निस्पन्द निष्प्राण हो। मान्छे मानवता बिना बगर हो, निश्चेष्ट पाषाण हो। मान्छेका गुण सद्विचार करुणा सेवा र सत्कार हुन्, मान्छे निम्ति परोपकार ममता सर्वोच्च श्रृङ्गार हुन्। ठुलो हुन्न बसेर व्यक्ति रथमा, यो सत्य हो जान्नु छ। सानो हुन्न हिँडेर व्यक्ति पथमा, यो तथ्य हो मान्नु छ। मान्छेको मन होस् पवित्र मतिमान, होस् साधना चेतना। मान्छेको धन होस् चरित्र गतिमान, सद्भावना होस् घना। मान्छेको धन होस् चरित्र गतिमान, सद्भावना होस् घना। नमस्कार अनि शुभ प्रभात। कविवर कृष्णशरण उपाध्यायले शार्दूल विक्रीडित छन्दमा रचना गर्नुभएको मान्छे शीर्षकको कविताका केही हरफहरूसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेपा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 8:30 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब 30 मिनेट म तपाईहरूसँगै रहनेछु। त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुस् है त। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ताको कक्षामा हामीले सिंह र स्यालको कथा पढेका थियौं। साथसाथै लोककथाको बारेमा पनि सामान्य छलफल गरेका थियौं। आजको कक्षामा भने हामीले पाठ 20 मा रहेको नेपाली संस्कृति शीर्षकको प्रबन्ध पढ्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभौगोलिक विशेषता भएको मुलुक हो। विविधतामा एकता नेपाली संस्कृतिको मूल विशेषता हो। नेपाली संस्कृतिको विविधतामा एकताले असल समाज र कल्याणकारी भावना निर्माण गर्न सहयोग पुर्याएको छ। नेपाली संस्कृतिमा देखिएको विविधता समस्याको रूप नभई एकताको रूप, सौन्दर्यको आधार हो। नेपालमा अनेक जात जातिका भाषा संस्कृति रहेका छन्। तिनका आआफ्नै परम्परा छन्। सबैमा परम्परा, एकता, सहिष्णुता, परोपकारको भावना, सभ्यता, शिष्टता र सम्मान रहेको छ। सबै धर्म संस्कृतिको सार आधार एउटै छ। तसर्थ विविधताभित्रको एकता नेपाली संस्कृतिको मूल खम्बा पनि हो। विद्यार्थी भाइ बहिनीहरू, अब म यी र यस्तै विषयवस्तुलाई समेटिएको नेपाली संस्कृति पाठलाई सस्वर वाचन गरेर सुनाउँछु है त। तपाईहरू सबैजनाले किताबमा हेर्दै ध्यान दिएर सुन्नुस् है त। पाठ 20 नेपाली संस्कृति। नेपाल हिमाल, पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। बगैँचामा रङ्गी चङ्गी फूलहरू रहेझैँ यहाँ धेरै जात जाति छन्। यहाँ रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूका मीठा गीत जस्तै धेरै किसिमका भाषा छन्।
अनेकौं मठ, मन्दिर, गुम्बा, मस्जिद र गिर्जाघर छन्। यहाँ अनेकौं चाडपर्व, रीतिरिवाज र प्रचलनहरू छन्। अनेकौं मुहानबाट निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौं परम्परा र मान्यता छन्। नेपाल विभिन्न जातिहरूको सङ्गम स्थल पनि हो। यसलाई विभिन्न जातका फूलको साझा फुलबारी पनि भनिन्छ। यसलाई विभिन्न जातका फूलको साझा फुलबारी पनि भनिन्छ। यहाँका यिनै विविधतामय समाजको जगमा नेपाली संस्कृतिको उदय भएको हो। त्यसैले नेपाली संस्कृति नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको एउटै स्वरूप हो। यसभित्र तमाम जात-जाति, भाषा-भाषी र धर्मावलम्बीहरूका विचार र भावना मिलेका छन्। रङै रङको सुन्दर सृष्टि इन्द्रेणी हो। रङै रङको सुन्दर सृष्टि इन्द्रेणी हो। त्यसै गरी विविध जाति, वेश र परम्पराको उपज नेपाली संस्कृति हो। इन्द्रेणीका हरेक रङको अलग्गै पहिचान र विशेषता हुन्छ, तर पनि तिनीहरूको समन्वित एकता ती सबैलाई सजाउने नयाँ सिर्जना बनेको हुन्छ। नेपालमा अनेक जाति र तिनका भाषा, वेश र परम्परा छन्। ती सबैका साझा विशेषता सँगै बाँचौं र सँगै हाँसौं भन्ने हो। त्यसैले विविधता बीचको एकता नेपाली संस्कृतिको मूल विशेषता हो। नेपाली संस्कृतिलाई 100 थरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग पनि तुलना गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाली संस्कृतिलाई 100 थरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग पनि तुलना गरिन्छ। जसरी सनै, झुरमा, मादल, ढोलक आदिबाट कुनै मनोरम ताल निस्कन्छ, त्यसरी नै हामीबाट पनि नेपाली संस्कृति जन्मन्छ। यो संस्कृति विकासको एउटै लक्ष्यमा लम्केका करोडौं नेपालीको एकता अभियान जस्तै छ। यसमा हरेक नेपालीको चौतर्फी विकास गर्ने महान उद्देश्य समेटिएको छ। वास्तवमा नेपाली संस्कृति रङ्गी बिरङ्गी फूलहरूले भरिएको फूलबारीको सौन्दर्य हो। फूलबारीमा सयपत्री, गुलाब, कमल, बेली, चमेली, जाही, जुही आदि हुन्छन्। फूलबारीलाई सयपत्रीले मात्र सुन्दर बनाएको होइन र चमेलीले मात्र चम्काएको पनि होइन। त्यो फूलबारी सजाउन सबै किसिमका फूलको साझा सहयोग छ। त्यस्तै नेपाली संस्कृति सबै नेपालीको समुन्नति चाहने साझा भावना हो। त्यस्तै नेपाली संस्कृति पनि सबै नेपालीको समुन्नति चाहने साझा भावना हो। यो भावना पारस्परिक सद्भाव, सहयोग, सुसम्बन्धमा मौलाएको छ। त्यसैले नेपाली संस्कृतिमा जिउँदाको जन्ती र मर्दाको मलामी उखान सार्थक भएको छ। त्यसैले नेपाली संस्कृतिमा जिउँदाको जन्ती र मर्दाको मलामी उखान सार्थक भएको छ। मैत्री, करुणा र क्षमा। मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिका मूल मन्त्र हुन्। मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिका मूल मन्त्र हुन्। हाम्रो समाजमा गाँस छाड्नु, साथ नछाड्नु उखान ज्यादै लोकप्रिय छ। हाम्रो समाजमा गाँस छाड्नु, साथ नछाड्नु उखान ज्यादै लोकप्रिय छ। हामी कसैलाई पराई ठान्दैनौँ, सबैलाई आफन्त नै ठान्छौँ। हामी धर्मका नाममा कुनै झगडा गर्दैनौँ। यहाँ मन्दिरले मस्जिदको रिस गर्दैन भने गुम्बाले गिर्जाघरलाई गाली गर्दैन। यहाँ हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन जे भए पनि हामी आपसमा हातेमालो गर्छौँ। यति मात्र होइन, हामी पशुपक्षीमा पनि दया र अपार माया पनि गर्छौँ। हामी हाम्रा चाडपर्वमा काग, कुकुर, गाई, गोरु आदिलाई सम्मान गर्छौँ। हामी वृक्ष, वनस्पतिलाई पनि उनीहरूको उपकार सम्झी श्रद्धा गर्छौँ। हामी तुलसी, बर, पिपल आदिलाई पूजा गर्छौँ। हामी सबैका चाडपर्वमा
एक अर्कामा शुभकामना व्यक्त गर्छौं। हामी बुद्ध पूर्णिमा, तीज, दशैं, तिहार, छठ हर्षोल्लासका साथ मनाउँछौं। त्यसैगरी ईद, क्रिसमस, उँधौली, उँभौली, लोसार, माघी, होली आदि पर्वहरू पनि मनाउँछौं। यी हाम्रा राष्ट्रिय पर्वहरू हुन्। यहाँ क्रिसमसका खुसियालीमा हिन्दू र मुस्लिमको पनि सहभागिता पाइन्छ। दशैं, तिहार जस्ता पर्वहरू मनाउन यहाँ जुनसुकै धर्मका व्यक्तिको पनि आफ्नै किसिमको अग्रसरता भेटिन्छ। नेपालीहरू रोदी, घाटु, भजन, बालुन, देउसी, भैलो गीतहरूमा असाध्यै आनन्दित बन्छन्। अनि मारुनी, लाखे, साकेला, धान नाच र धामी नाच आदिमा पनि सबै उत्तिकै रमाउँछन्। यसरी यहाँ जुनसुकै राष्ट्रिय पर्व अपार हर्षका साथ मनाइन्छ। त्यसैगरी हाम्रो नेपाली संस्कृतिमा सत्यको प्रशंसा गरिन्छ। त्यसैगरी हाम्रो नेपाली संस्कृतिमा सत्यको प्रशंसा गरिन्छ। हाम्रा पौराणिक र लोककथामा सत्यवादीको आखिरमा कल्याण भएको बताइन्छ। हाम्रो समाजमा असल कामको कदर र सम्मान गरिन्छ। यहाँ असल मनसायले काम गर्दा गल्ती हुन गए क्षमा पनि गरिन्छ। परोपकार र समाजसेवा नेपाली संस्कृतिका आधारभूत पक्ष हुन्। परोपकार र समाजसेवा नेपाली संस्कृतिका आधारभूत पक्ष हुन्। हामी हाम्रो आश्रयमा आएका पाहुनालाई स्वागत गर्छौं। पाहुनालाई देवता सरह ठानी सत्कार गर्छौं। आपतमा परेकाको उद्धार गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ। हामी परोपकारी भावनाबाट प्रेरित भएर पाटी, पौवा, चौतारो बनाउँछौं। मठ, मन्दिर, पुल, धर्मशाला र धारो निर्माण गर्छौं। हामी आफ्नो सम्पत्ति समाज सेवामा अर्पण गर्न सधैँ लालायित हुन्छौं। अनाथालय, वृद्धाश्रम आदि सामाजिक संस्था स्थापना गर्नुलाई हामी ठूलो सौभाग्य ठान्छौं। हाम्रो संस्कृतिमा दानलाई महान कार्य मानिन्छ। हाम्रा वेद आदि पुराना ग्रन्थहरूमा पनि दानवीरहरूको गौरवगान पाइन्छ। सबैको कल्याण, समृद्धि, एकता, समता र सेवामा नेपाली संस्कृतिको जग अडेको छ। विद्यार्थी भाइ बहिनीहरू, सबैको कल्याण, समृद्धि, एकता, समता र सेवामा नेपाली संस्कृतिको जग अडेको छ। त्यसैले नेपाली संस्कृति शिष्ट, सभ्य र सुसंस्कृत आचरण तथा परम्परामा आधारित छ। यसमा केही विकृति पक्ष घुसेको देखिन्छ। केही कालसम्म यसलाई छुवाछुत प्रथा र महिला शक्तिलाई उपेक्षा गर्ने प्रवृत्तिले गाँजेको थियो। अहिले नेपाली संस्कृति यस्ता कुप्रथाबाट मुक्त हुँदै गएको छ। गरिब र असहायलाई हेप्ने, नोकर बनाउने सामन्तवादी सोचबाट यो मुक्त भएको छैन। अझै हाम्रो समाजमा हाम्रा राम्रा परम्परा र संस्कृतिलाई भुलेर पराईको संस्कृतिलाई आँखा चिम्लेर पछ्याउने केही छन्। नेपाली संस्कृतिलाई यस्तो विकृतिबाट मुक्त पार्न नेपाली समाजमा जागरण पैदा गर्नुपर्छ। त्यसो भएमा नेपाली संस्कृति सदैव निर्मल र अनुकरणीय बन्नेछ। सेवा, सहकार्य, समानता, सद्भाव नेपाली संस्कृतिका जग हुन्। विद्यार्थी भाइ बहिनीहरू, सेवा, सहकार्य, समानता, सद्भाव नेपाली संस्कृतिका जग हुन्। विविध भेगका विविध जातिहरूको संगम नेपाल भएकाले नेपाली संस्कृतिमा अनेकौं सभ्यताको सम्मिश्रण पाइन्छ। यसमा विविधता सहितको एकता, पारस्परिक मेल मिलाप, जातीय सद्भाव, सहिष्णुता आदि पक्षको समन्वय भेटिन्छ। यसलाई सबै जातका फुलबारीको सुवाससँग तुलना गरिन्छ। त्यसैले नेपाली संस्कृति यिनै विविधतामय नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको समन्वित रूप हुन्।
विद्यार्थी भाइ बहिनीहरू, यसरी नेपालका थरी थरीका जात जाति, धेरै किसिमका भाषा, मठ मन्दिर, गुम्बा, मस्जिद, गिर्जाघर, अनेकौं चाडपर्व, रीतिरिवाज र प्रचलनहरू, अनेकौं मुहानबाट निस्केको पवित्र नदी आदिलाई चराचुरुङ्गीको बोलीसँग दाँच्न सकिन्छ। नेपाललाई अनेक जात जातिको बसोबास रहेको देश मान्न सकिन्छ। नेपालीहरू यहाँ विविध भेगबाट आएर बसोबास गरेका छन्। यहाँ अनेकौं जात जाति, भाषाभाषी, धर्म तथा संस्कृति मान्ने मानिसहरूको सुन्दर मेल रहेको छ। नेपालीहरू कहिल्यै जात, धर्म र संस्कृतिका आधारमा झगडा गर्दैनन्। फुलबारीको शोभा बढाउन अनेकौं फुलहरूको आवश्यकता पर्दछ। फुलबारीलाई एउटै फुलले मात्र शोभा दिन सक्दैन। फुलबारीलाई अनेकौं फुलहरूले शोभा दिए जस्तै नेपालमा धेरै जात जाति, भाषाभाषी, धर्म तथा संस्कृति मान्नेहरू एकै ठाउँ मिलेर बसोबास गर्ने भएकाले नेपाललाई सबै जात जातिको फुलबारी पनि भनिएको छ। इन्द्रेणीमा अनेकौं रङ्गहरू हुन्छन्। इन्द्रेणीको शोभा बढाउन तिनै विविध रङहरूले काम गरेका हुन्छन्। अर्थात् रङहरू सुन्दर सृष्टि इन्द्रेणी हो। रङहरूको सुन्दर सृष्टि इन्द्रेणी हो। त्यस्तै विविध जाति, वेश र परम्पराले नेपाली संस्कृति हो। यहाँ हरेक जात जातिका आफ्नै परम्परा, भाषा, धर्म भए पनि ती सबै कुराको समष्टि रूप नै नेपाली संस्कृति हो। इन्द्रेणीमा हरेक रङको अलग्गै परिचय र विशेषता भए चाहिँ नेपालका विविध जात जाति, भाषाभाषीको छुट्टै विशेषता छ। सम्पूर्ण नेपालीहरूको भाषा, धर्म, संस्कृतिको समष्टि रूप नै नेपाली संस्कृति हो। यसैमा इन्द्रेणीको जस्तो सौन्दर्य प्राप्त गर्न सकिन्छ। अतः नेपाली जाति, परम्परा, भाषा आदिमा विविधताका साथै एकता भएकाले नेपाली संस्कृतिलाई इन्द्रेणीसँग पनि दाँजिन्छ। नेपालीहरूको मैत्री भावना समाजमा स्पष्टसँग व्यक्त हुन्छ। समाजमा बसोबास गर्ने अनेक जात जाति र धर्म, संस्कृति एवं परम्परा मान्ने मानिसहरू पारस्परिक सद्भाव, सहयोग र सुसम्बन्ध कायम गर्न सदा तत्पर रहन्छन्। त्यसैको ज्वलन्त उदाहरण जिउँदाको जन्ती, मर्दाको मलामी भन्ने उखान पनि हो। यति मात्र होइन, नेपाली समाजमा गाँस छाड्नु, साथ नछाड्नु भन्ने उखानबाट पनि आपसी सहयोग र एकताको भाव स्पष्ट हुन्छ। जुनसुकै भाषी वा धर्म संस्कृति मान्ने भए पनि हामी एक अर्काको सम्मान र आदर गर्छौं। त्यसैले नेपालीहरूको मैत्री भावना सामाजिक एवं धार्मिक कार्यहरूमा स्पष्टसँग व्यक्त भएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू पनि धेरै छन्। सबैलाई आफन्त ठान्ने, धर्मका नाउँमा झगडा नगर्ने, पशुपन्छीमाथि अपार दया र माया गर्ने, बुद्ध पूर्णिमा, तीज, दशैं, तिहार, छठ, ईद, क्रिसमस, उधौली, उभौली, लोसार आदि चाडपर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउने र अपार हर्ष प्रकट गर्ने, सत्यको प्रशंसा गर्ने, असल कार्यको कदर र सम्मान गर्ने, असल मनसायले काम गर्दा गल्ती भए क्षमा दिने आदि नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू पनि हुन्। परोपकार र समाज सेवा नेपाली संस्कृतिका धरोहर हुन्। यसका लागि त्यागको आवश्यकता पर्दछ। बिना त्याग न त परोपकार गर्न सकिन्छ, न त समाज सेवा नै। आपद विपदमा परेकाहरूको उद्धार गर्ने, परोपकारी भावनाबाट प्रेरित भएर पाटी, पौवा, चौतारी आदि बनाउने, मठ मन्दिर, पुल, धर्मशाला, धारो निर्माण गर्ने जस्ता काम परोपकारको भावनामा गरिन्छ। यस्तै अनाथालय, वृद्धाश्रम आदि सामाजिक संस्था स्थापना गरी समाज सेवाको काममा लाग्न पनि नेपालीहरू सदा तत्पर रहेका पाइन्छन्। यस्ता परोपकारी र समाज सेवामा त्यागको भावना हुने भएकाले नेपाली समाजमा दानवीर गौरवगान गरिन्छ। त्यसै गरी परोपकार र त्यागको भावना भेटिने नेपाली संस्कृतिमा
धेरै प्रकारका विकृतिहरू पनि पाइन्छन्। अनुकरणीय नेपाली संस्कृतिमा धेरै विकृतिहरू पनि छन्। नेपाली समाजमा छुवाछुत प्रथा, महिला हिंसा, बालविवाह जस्ता विकृति पनि देख्न सकिन्छ। साथै गरिब र असहायलाई हेप्ने, नोकर बनाउने सामन्तवादी सोचबाट नेपाली समाज अझै मुक्त भइसकेको छैन। यसैगरी हाम्रा असल संस्कृतिप्रति आँखा चिम्लने र पराई संस्कृतिलाई आत्मसात गर्ने प्रवृत्ति पनि बढ्दो क्रममा नेपाली संस्कृतिमा भेटिन्छन्। नेपाली समाजमा अनेकौं जात-जाति, भाषाभाषी, धर्म, संस्कृति आदि मान्ने मानिसहरूको बसोबास रहेको छ। संसारका कतिपय मुलुकमा धर्म, जात, संस्कृति, भाषा आदिका नाममा झगडा हुने, ठूलो हिंसा हुने स्थिति प्रशस्त देख्न र सुन्न सकिन्छ। तर नेपाली समाज विविधतायुक्त भए पनि यहाँका जनतामा अनुपम एकता रहेको छ। नेपालमा हिन्दू, मुस्लिम, क्रिस्चियन आदि धर्म मान्ने मानिसहरू बसोबास गर्दछन्। यिनीहरूका आआफ्नै मन्दिर, गुम्बा, मस्जिद रहेका छन्। चाडपर्व मनाउँदा कसैले अर्काको धर्म, संस्कृतिप्रति अवरोध गर्दैनन्। आपसमा मेलमिलाप, साटासाट गर्छन्, दुःख सुख बाँड्छन्। नेपाली समाज विविधतामय भए पनि सांस्कृतिक रूपमा चाहिँ एकता कायम भएको छ। नेपालीहरू जात-जाति, भाषाभाषी, धर्म, संस्कृति आदिका आधारमा फुट्ने होइन, एकताबद्ध भई बाँच्न चाहन्छन्। यस्तो विशिष्ट नमुना नेपालमा मात्रै भेटिन्छ। यही अनेकतामा एकता नै नेपाली संस्कृतिको मूल खम्बा पनि बनेको छ। विद्यार्थी भाइ-बहिनीहरू, यसरी संस्कृति भनेको अनादिकालदेखि प्रचलनमा आएको परम्परा हो। संस्कृति भनेको सभ्यता मात्र पनि होइन। सभ्यता कहिलेदेखि सुरु भयो मोटामोटी रूपमा भन्न सकिएला, तर संस्कृति कहिलेदेखि सुरु भयो अनुमान गर्न असम्भव भएकाले संस्कृति भनेको अनादिकालदेखि चलेको परम्परा हो भन्ने बुझ्नु पर्दछ। विद्यार्थी भाइ-बहिनीहरू, यसैले हामीले पनि हाम्रो संस्कृतिलाई संरक्षण गर्दै एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै लैजानु पर्दछ। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। हस् त विद्यार्थी भाइ-बहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।